a sustainable ministry empowerment program in Nepal. तपाईहरुलाई एनएचबीसीको कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी सुसमाचारको बारेमा सिक्न गइरहेका छौँ। म तपाईँहरूलाई सुसमाचार कसरी गर्ने प्रभावकारी तरिकाले कसरी गर्ने भन्ने बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। सुसमाचार चाहिँ हामी सबैजनालाई थाहा छ, हामी विश्वासीहरू सबैजनाले यो सुसमाचार गर्दै र गर्दै पनि आएका छौँ र तपाईँहरूलाई सुसमाचारको बारेमा सबैलाई धेरै जानकारी छ भन्ने म बुझ्छु। आउनुहोस् हामी प्रभावकारी तरिकाले सुसमाचार कसरी सुनाउने भन्ने बारेमा हामी सिक्नेछौँ। तपाईँहरूले बाइबलको खण्ड मर्कुस 16:15 पल्टाउनुहोस्। यहाँ यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। बाइबलको पदले यो भन्दछ र यसको उद्देश्य चाहिँ ख्रिस्टी अख्रिस्टियनहरूसँग हामीले असल सम्बन्ध बनाउनु र उनीहरूलाई प्रभु येशूमा जित्नु, अनि यहाँ जित्नु र बनाउनु चाहिँ हामीले हाम्रो चाहिँ मुख्य काम हो। बनाउनुमा चाहिँ असल सम्बन्ध बनाउनु, किन बनाउनु त हामीले हेर्नेछौँ यहाँ। उनीहरूलाई प्रभु येशूमा जित्नको लागि हामीले असल सम्बन्ध अख्रिस्टियनहरूसँग बनाउनुपर्छ। पछाडितिर देख्नुभएको छ, यहाँ छ इसाई अनि यहाँ छ अइसाई। जब हामीले सुसमाचार सुनाउन जान्छौँ पहिला सुरुमा, अनि इसाईले चाहिँ जब नन क्रिस्टियनलाई सुसमाचार सुनाउन जान्छ, हामी एक्कासी सुसमाचार सुनाउन जान्छौँ भने उनीहरूले चाहिँ हामीलाई रिजेक्ट गर्छन् कि उनीहरूले हामीलाई ख्रिस्टको बारेमा सुन्न कोही पनि चाहँदैनन् संसारका मानिसहरू। त्यसैले हामीले चाहिँ यो रिजेक्ट गर्ने भएकाले हामी चाहिँ यहाँ तल प्रोसेसिङ यो तरिका भएर जानुपर्दछ। हामीले चाहिँ कसरी सुसमाचार सुनाउने भने तीन तरिकाहरू छन्, अनि यहाँ तपाईँहरूले देख्नुभएको छ, प्रार्थना, तयारी अनि घोषणा। अनि कुन कुन तरिका भएर हामीले जानुपर्छ अरे? आउनुहोस् हामी प्रार्थना कसरी गर्ने त हामी त्यो पनि हेर्नेछौँ। अनि यहाँ तपाईँहरूले देख्नुभएको छ पछाडितिर, पछाडि सायद देखेको छैन होला, म पढ्दैछु। आफ्नो लागि, यदि हामी सुसमाचार सुनाउनु छ, कुनै व्यक्तिलाई सुसमाचार सुनाउन जानु छ भने हामीले चाहिँ आफ्नो हृदयको लागि चाहिँ प्रार्थना गर्नुपर्छ आफ्नो लागि, अनि आफ्नो हृदय चाहिँ तयारी होस् भनेर प्रार्थना गर्नुपर्छ। अनि गवाईको लागि छ यहाँ दुई नम्बरमा, प्रार्थनाको आफ्नो लागि तल आफ्नो लागिको सब पोइन्टमा गवाहीको लागि। अनि हाम्रो गवाहीहरू चाहिँ त्यो भन्ने त्यो हामी जसलाई सुसमाचार सुनाउँछौँ त्यो व्यक्तिसँग मिलोस् भन्ने त्यो व्यक्तिलाई सुनाउनको निम्ति हामी प्रार्थना गर्नेछौँ। र हामीमा चाहिँ त्यो आवेग प्यासन, हामी चाहिँ सुसमाचार सुनाउन हाम्रो हृदयमा चाहिँ प्यासन होस्, एउटा आवेग होस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। अनि हामीले जब सुसमाचार सुनाउँछौँ, अनि सुनाउनको लागि चाहिँ हामीलाई सिप चाहिन्छ। सिप भन्नाले तपाईँहरू के बुझ्नुहुन्छ? सिप भनेको चाहिँ हामीले सुसमाचार सुनाउने एउटा कला हो, त्यसको लागि पनि हामीले प्रार्थना गर्नुपर्दछ। अनि हामीले जब आफ्नो लागि प्रार्थना गर्दछौँ, आफ्नो हृदयमा उत्साहित भएर आवेगको लागि आवेगका साथ प्रार्थना गर्दछौँ, अनि हामीले अनि सुसमाचार कसलाई सुनाउने त हामीले त्यो पनि हामीले व्यक्तिको लागि पनि प्रार्थना गर्नुपर्दछ। व्यक्तिको लागि प्रार्थना गर्दा अनि कुन व्यक्तिको लागि प्रार्थना गर्ने त हामी प्रार्थना गर्ने अनि प्रभुले कुन कुन व्यक्तिलाई देखाउँदै हुनुहुन्छ, अनि प्रार्थना गर्ने अनि नाम लिस्ट बनाउने, जस्तै सीता, हरि, राम, गीता भनेर नाम लिस्ट बनाउने, अनि हामी प्रार्थना गर्ने उनीहरूको लागि, अनि उनीहरूको हृदय चाहिँ पवित्र आत्माले परिवर्तन गर्दै गरोस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। अनि हामीले अनि त्यो लिस्ट बनाएपछि अनि हामीले त्यो कुरालाई चाहिँ अनि त्यो प्रार्थना गर्न चाहिँ हामीले निरन्तरता गर्नुपर्दछ, सधैँ गर्नुपर्दछ। हामीले कहिले काहीँ मात्र गऱ्यो भने त्यो काम अधुरै हुन्छ।
र हामीले मौकाको लागि पनि प्रार्थना गर्नुपर्दछ यदि हामीले के हुने नगरिकन गयौँ भने समयको केही ख्यालै नगरिकन गयौँ भने अनि त्यो घरमा अनि त्यो जुन हामीले प्रार्थना गर्ने व्यक्तिको नामको लिस्ट बनाएको छौँ अनि त्यो व्यक्ति घरमा नहुनसक्छ कतै गएको हुनसक्छ त्यसैको कारण हामीले मौकाको लागि पनि प्रार्थना गर्नुपर्दछ प्रभुले चाहिँ त्यो मौका हामीलाई जुटाइदिनु भएको होस् भनेर प्रार्थना गर्नुपर्दछ अनि तपाईँहरूले बुझ्दै हुनुहुन्छ हामीले चाहिँ हेऱ्यौँ प्रार्थना आफ्नो लागि अनि कसको लागि अरू व्यक्तिको लागि अनि पछाडितिर पनि बोल्नुहोस् न हामीले प्रार्थना चाहिँ आफ्नो लागि अनि व्यक्तिको लागि अनि मौकाको लागि गर्नुपर्दछ तपाईँले बुझ्नुभएको छ अरू बाँकी तयारी र घोषणा चाहिँ प्रेम दाइले बताइदिनु हुनेछ तपाईँहरूलाई हामीले सुरुमा कसरी प्रभावकारी रूपमा सुसमाचार सुनाउने बारेमा आज हामीले हेरिरहेका छौँ सर्वप्रथम हामीले हेरिसकेका छौँ प्रार्थनासम्म हामीले हेरिसकेका छौँ र अब हामी तयारी कसरी गर्ने भन्ने हामी सम्झ भएको छौँ सर्वप्रथम जब हामी सुसमाचार सुनाउन जान्छौँ सायद त्यो हुनसक्छ हाम्रो छिमेकी होला हाम्रो आफन्तहरू होला हाम्रो आफ्नै दाजुभाइ होला होइन अनि अथवा परको गाउँको हाम्रो अङ्कल आन्टीहरू अथवा अन्य व्यक्तिहरू अनेक हामीले भनिसकेका छौँ ऐसाईलाई हामी सुसमाचार सुन्न जाँदैछौँ र जब हामी त्यहाँ पुग्यौँ अब हामी उहाँहरूलाई प्रश्न गर्नुपर्दछ र हामीले धेरै सुन्नुपर्दछ बुझ्दै हुनुहुन्छ हामी चाहिँ उहाँहरूलाई प्रश्नहरू धेरै गर्नुपर्छ उहाँहरूको हामीले समस्याहरू बुझ्नु पऱ्यो होइन उहाँहरूलाई के भइरहेको छ हामीलाई थाहा हुँदैन हामीलाई थाहा हुन्छ त हुन्छ त्यस कारणले हामीले थोरै बोल्ने प्रश्नहरू गर्ने उनीहरूलाई फोकाउने र आवश्यकता के छ अवस्था के छ हामीले सो पत्ता लगाउनुपर्छ हामीले किन पत्ता लगाउनु त होइन हामीले किन पत्ता लगाउने अथवा अवस्था के छ भने किन पत्ता लगाउनु भन्ने विषय के छ भने उनीहरूसँग असल सम्बन्ध बनाउने निम्ति र दयालुपनको माध्यमद्वारा उनीहरूसँग असल सम्बन्ध कायम गर्नु असल सम्बन्ध कायम नगरिकन हामी उनीहरूले सुसम्बन्ध सुनाउन सक्दैनौँ र त्यसै गरी हामी हेर्नेछौँ र असल सम्बन्ध कायम गर्नको लागि हामीले सात पटक छुने र तिन पटक हामीले सुन्ने गर्नुपर्दछ सात पटक छुने र तिन पटक सुन्ने नीति प्रयोग गर्नुपर्दछ र ल यसैलाई नै सुसमाचारको हामीले प्रक्रिया भन्न सक्छौँ र यही नै सुसमाचारको प्रक्रिया हो र सात पटक छुने र तिन पटक सुन्ने भनेको के हो हामी हेर्नेछौँ सात पटक छुने भनेको जब हामी असहायको घरमा जान्छ हाम्रो छोराछोरीको जान्छौँ र हामीहरूले सात पटक छुने भनेको उनीहरूको काममा सघाउनु हो उनीहरूलाई के खाँचो छ सुकुराहरूलाई हामीले मध्यनजर गर्दै काममा सघाउनु हो उनीहरूको नानीहरूलाई सहायता गर्नु उनीहरूलाई तपाईँको घरमा निमन्त्रणा दिनु र जन्मदिनमा बोलाउनु र हामीले उनीहरूलाई वास्ता फिक्री गर्नुपर्दछ र केही घराइसी सामानहरू सापट्टि दिनुपर्दछ र त्यसै गरी उनीहरूको समस्यामा प्रार्थना गरिदिनु पर्दछ उनीहरूलाई दुःख परेको बेलामा सहयोग गर्नु पर्दछ आदि र तिन पटक सुन्ने भनेको हाम्रो गवाहीहरू हामीले गवाहीहरू बाँड्नु पर्दछ अनि प्रार्थनाका उत्तरहरू अनि उनीहरूसँग उत्साहका वचनहरू बाइबली सिद्धान्तबाट हामीले सिकाउनु पर्दछ त्यसै गरी हामी घोषणामा हेर्नेछौँ घोषणामा हामीले सर्वप्रथम जब हामी उनीहरूसँग भेट्छौँ अनि उनीहरूसँग हाम्रो असल सम्बन्ध कायम भएपछि हामीले उनीहरूसँग दैनिक रूपमा अथवा हामीले समय मिलेसम्म हामी उनीहरूसँग भेट्नु पर्दछ र हामीले गवाहीयुक्त वचन बोल्नुपर्दछ जस्तो हामीले हेर्न सक्छौँ यहुना 9:1-12 त्यहाँनिर हामीले हेर्न सक्छौँ एउटा जन्मैको अन्ध होइन अनि त्यहाँनिर एउटा जन्मैको अन्ध छ अनि त्यहाँनिर यीशु ख्रीष्टले चाहिँ उसलाई निको पार्नुभएको छ अनि त्यो गहिरयुक्त हामीले वचनहरू घोषणा गरेर हामीले उनीहरूलाई सुसमाचार अगाडि बढाउन सक्छौँ र हामीले अन्तर्व्यक्तित्व अथवा अन्तर्जाति हामी जोसुकै होस् अथवा हामीले कुनै भेदभाव नगरिकन उनीहरूलाई उनीहरूको घरमा जान सक्छौँ र उनीहरूसँग हामीले असल सम्बन्ध कायम गरेर उनीहरूलाई सुसमाचार सुनाउन सक्छौँ जस्तै हामी मत्तीलाई हामी हेर्न सक्छौँ लुका 5:29 तपाईँले पाउन सक्नुहुन्छ
त्यहाँ एउटा लेबी कर उठाने व्यक्तिले त्यहाँनिर एउटा ठुलो भोज गरेर त्यहाँनिर सबै मानिसहरूलाई बोलाएको छ। र त्यसै गरी हामीले युहन्ना चाप 28 30 तपाईँहरूले बाइबल खोलेर हेर्न सक्नुहुन्छ। यहाँनिर हामी हेर्न सक्छौँ त्यस स्त्रीले चाहिँ त्यहाँनिर निमन्त्रणा दिएको छ, आऊ हामी पनि हेरौँ जाँचौँ। साँच्चै आज पनि हामी तपाईँ र हामी मिलेर यो विधिद्वारा यो प्रभावकारी माध्यमद्वारा हामी सामान्य स्त्री जस्तै हामी अरूलाई पनि निमन्त्रणा दिन सक्छौँ। र यही नै हो हाम्रो प्रभावकारी सम्बन्ध, कसरी हामी प्रभावकारी रूपमा कसरी हामीले ऐसालाई सुसमाचार सुनाउन सक्छौँ भने हाम्रो विधि यही हो। सर्वप्रथमले हामी डाइरेक्ट जाँदा हामीलाई रुकावट अथवा बाधाहरू हुनसक्छ, तर हामीले प्रार्थना गऱ्यौँ, त्यसपछि तयारी गऱ्यौँ, अनि त्यसपछि घोषणा गऱ्यौँ भने अवश्य पनि हामीले आत्माहरूलाई जित्न सक्छौँ र प्रभुमा ल्याउन सक्छौँ। हुन्छ, फिलिपिल्स 4:11 जय मसीह।